चाहिँ मैले पनिर चिल्ली बनाउन आँटेको छु अनि पनिर चिल्ली बनाउनको लागि चाहिँ मैले यहाँ लिएको छु यो 200 ग्राम पनिरलाई है। अनि मैले चाहिँ यो प्याकेटको अमुलको जुन चाहिँ प्याकेटको रेडीमेड हुन्छ त्यो प्याकेटको पनिरलाई लिएको छु है। अन्त चाहिँ अब म यसमा चाहिँ कोट गर्दैछु। कोट गर्नुको लागि चाहिँ सबसे फर्स्ट चाहिँ म यसमा चाहिँ यो सानो चम्मचको 2 चम्मच जति चाहिँ यो कर्नफ्लोरलाई एड गर्दैछु। त्यसरी नै म यही चम्मचको 1 चम्मच चाहिँ फेरि यो रेड चिल्ली पाउडरलाई पनि एड गर्दैछु। त्यसरी नै म एड गर्दैछु फेरि टेस्ट अनुसार नुनलाई पनि है। नुन चाहिँ मैले यति एड गरेँ। अब चाहिँ म यसलाई कोट गर्दैछु। यसलाई सबै जग्गामा यसरी लगाउँछु। अब यसरी ग्यासको फ्लेम अलिकति मिडियम राखेर चाहिँ यसरी ब्राउन हुनेसम्म फ्राई गर्नुपर्छ है। एक साइड ब्राउन भएपछि म फेरि बिस्तारै अर्को साइड पनि पल्टाउँछु। अनि मैले चाहिँ यहाँ के कुरा गर्दै लगाएको यसरी, नभए चाहिँ यो टुक्रिन्छ भनेर डरले चाहिँ मैले के कुरा गर्दै यसरी लगाएँ। अब चाहिँ म यसलाई ब्राउन हुने गरी यतिकै फ्राई हुन दिन्छु एकछिन। अब चाहिँ म यसरी एक साइड चाहिँ मजाले ब्राउन भइसक्यो। अब चाहिँ म फेरि यसलाई अर्को साइड पनि यसरी एक कोटा गर्दै पल्टाउँछु। अब चाहिँ मैले पनिरलाई चाहिँ प्लेटमा पनि निकालिसकेँ है। पनिर राम्रोसँगले फ्राई भइसकेको छ है। अब चाहिँ म फेरि अर्को स्टेप सुरु गर्दैछु है। अनि त्यसको लागि चाहिँ अब के चाहिन्छ हामीले पनिर चिल्ली बनाउँदा भनेर चाहिँ म चाहिँ तपाईँहरूलाई सजिलो होस् भनेर चाहिँ सबै यसरी देखाउँदैछु है। यहाँ चाहिँ मैले सानो चम्मचको 1 चम्मच चाहिँ यो रेड चिल्ली पाउडर लिएको छु। अनि यहाँ चाहिँ कर्नफ्लोरलाई चाहिँ यो मैले 1 चम्मच कर्नफ्लोरलाई चाहिँ पानीमा चाहिँ यसरी फिटेर राखेको छु। अनि यहाँ चाहिँ ग्रिन मेड छ है, सिमला के भन्छ यसलाई, क्याप्सिकम छ है। यहाँ चाहिँ क्याप्सिकम लिएको छु सानो पिसलाई। अनि यहाँ चाहिँ यो चाहिँ ग्रिन क्याप्सिकम छ। अनि यो चाहिँ रेड क्याप्सिकमलाई लिएको छु यसरी कम्ती कम्ती। त्यसरी नै यो छ कम्ती लसुनलाई यसरी काटेर है। अनि त्यो पछि चाहिँ यहाँ लिएको छु मैले टमाटो केचप कम्ती सानो चम्मचको 1 चम्मच। अनि त्यसरी नै एउटा सानो प्याजलाई पनि यसरी यो स्क्वायर सेपमा डाइसको सेपमा चाहिँ यसरी काटेर पत्ता पत्ता यो केस्रा छुट्याएर राखेको छु। त्यसरी नै 1 चम्मच छ यो ब्ल्याक सोया सस है, सोया सस 1 चम्मच छ। अनि सानोबाट एउटा ग्रिन चिल्ली पनि यसरी काटेर राखेको छु। नुन लिँदैछु म टेस्ट अनुसार है। नुन चाहिँ यहाँ छ, अहिले कति लाग्छ म त्यही अनुसार चाहिँ लगाउने छु। यसरी चाहिँ मैले सबै चाहिँ यसरी रेडी गरिसकेँ है। अब चाहिँ म फेरि सुरु गर्दैछु अर्को प्रोसेस है। यहाँ चाहिँ मैले एउटा कराईलाई राखेको छु। अनि कराईमा चाहिँ जुन चाहिँ अघि मैले फ्राई गरेर उब्रेको तेल थियो नि, त्यही तेल चाहिँ मैले एउटा सानो चम्मचको चाहिँ 2 चम्मच यसरी यहाँ एड गरेको छु। अब यो तेल राम्रोसँगले तत्तिसकेको छ है। यो तत्तेको तेलमा चाहिँ म यो जुन चाहिँ लसुन छ नि अघि काटेको, त्यो लसुनलाई यसरी एड गर्दैछु। अब चाहिँ यसलाई राम्रोसँगले फ्राई हुनु दिनुपर्छ। यो चाहिँ अब यतिको फ्राई भइसकेको छ। यसलाई साह्रो गोल्डन ब्राउन बनाइरहनु पर्दैन, यतिको भइसकेको छ है। अब यतिको भइसकेपछि चाहिँ म यसमा एड गर्दैछु प्याजलाई है। अघि काटेको यो प्याजलाई एड गर्दैछु। यसलाई पनि राम्रोसँगले चलाउँछु म। यसलाई पनि धेरै बेर चलाउनु पर्दैन। यतिको भइसकेपछि फेरि म यसमा एड गर्दैछु यो ग्रिन चिल्लीलाई, सिमला मिर्चलाई एड गर्दैछु, क्याप्सिकमलाई एड गरेँ। यसरी क्याप्सिकम यो ग्रिन क्याप्सिकम एड गरिसकेपछि फेरि म यो रेड क्याप्सिकमलाई पनि यसरी एड गर्नेछु र राम्रोसँग चलाउँछु। यसलाई 1 मिनट जस्तो यसरी चलाइसकेपछि अब फेरि म यसमा चाहिँ एड गर्दैछु यो ग्रिन चिल्ली जुन चाहिँ अघि मैले एउटा काटेर राखेको थिएँ, यसलाई पनि। अब यसलाई पनि एकछिन चलाइसकेपछि फेरि म एड गर्दैछु अहिलेको यो जुन चाहिँ सोया ससलाई पनि एड गर्दैछु। यसरी फेरि
राम्रोसँगले चलाउनु पर्छ। अब चाहिँ यसको बादमा म यो टमाटो केचपलाई पनि एड गरिदिँदैछु। यसरी राम्रोसँगले मिक्स गर्नुपर्छ यसलाई पनि। अब यसलाई राम्रोसँग चलाइसकेपछि म फेरि यसमा एड गर्दैछु जुन चाहिँ अहिलेको यो रेड चिल्ली पाउडरलाई पनि। यसलाई पनि फेरि एकछिन यसरी राम्रोसँगले चलाउनु पर्ने हुन्छ। त्यसरी नै म यो चम्मचको यति चाहिँ यो नुनलाई पनि लगाउँदैछु। अलिक कम्ती हुन्छ होला, फेरि त्यति नै यति फेरि एड गर्दैछु किनभने अघि हामीले पनिरमा पनि लगाएको छ है, सो त्यही भएर मैले ज्यादा एड गरिनँ। अब चाहिँ म यसमा चाहिँ एड गर्दैछु फेरि यो पनिरलाई पनि। अहिलेको जुन चाहिँ पनिर त्यो फ्राई गरेर राखेको है, त्यो पनिरलाई पनि यसरी एड गर्छु। अब फेरि यो सबैलाई राम्रोसँगले चलाउनु पर्छ। यसरी राम्रोसँगले मिक्स हुन दिन्छु है म यसमा। यसरी राम्रोसँगले मिक्स भइसकेपछि यसलाई पनि फेरि 1 मिनट जस्तो चाहिँ यसरी लाएर मजाले सबै लाग्न दिनुपर्छ। यसरी अब तपाईहरुले सुक्खा खानुहुन्छ भने चाहिँ यतिकै पनि खान सक्नुहुन्छ। कम्ती यसमा अब चाहिँ यसरी चलिसकेपछि चाहिँ अब चाहिँ म जुन चाहिँ अघिको यो कर्नफ्लोरलाई यसरी मैले फिटेर राखेको थिएँ नि है, त्यो चाहिँ एड गर्दैछु हैन। यहाँ चाहिँ मैले कर्नफ्लोर कम्ती नै एड गरेको छु, सानो चम्मचको 1 चम्मच एड गरेको छु। अनि तपाईहरुले अलिकति ग्रेभी भएको यो पनिर चिल्ली चाहनुहुन्छ भने चाहिँ अलिकति ज्यादा यो कर्नफ्लोरलाई एड गर्नुपर्ने हुन्छ। यसको क्वान्टिटी अलिक बढाएर लगाउनु पर्ने हुन्छ। त्यसरी म यसलाई एड गर्दैछु माथिबाट है। यसरी कर्नफ्लोरलाई एड गरिसकेपछि फेरि यो सबैलाई राम्रोसँगले मिक्स गर्नु होला। अब चाहिँ भने हामी लास्टमा आइसकेको छौं है, हाम्रो रेडी भइसक्यो। हेर्नुस् त कति राम्रो भयो है। तपाईले अझै यसलाई ग्रेभी भएको चाहनुहुन्छ भने मैले चाहिँ यसमा सुक्खा नै बनाए है, हल्का सुक्खा टाइपको बनाए, सारो ग्रेभी लगाइन। तपाईले ग्रेभी लाउनुहुन्छ भने चाहिँ यसमा अलिकति कर्नफ्लोरलाई एड गरिदिनु होला। अब चाहिँ मेरो चाहिँ पनिर चिल्ली पनि रेडी भइसक्यो है। अनि हेर्नुस्, अनि तपाईहरुलाई चाहिँ कस्तो लाग्यो यो मैले बनाएको पनिर चिल्लीको रेसिपी चाहिँ? अनि मन पर्यो भने चाहिँ लाइक गरिदिनुहोस्। अनि मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्स्क्राइब पनि गरिदिनुहोस् है। अनि धेरै भन्दा धेरै शेयर पनि गरिदिनुहोस्, यो चाहिँ अति नै मिठो हुन्छ। थ्यांक यू।